จนะมันเดมนชันไม่ได้บอกว่าเจ้าที่ที่มันไม่ละสายลารันบอกสายลารันบอกบิษณุอาจารย์แม่สาวมิเลตก็รายติดตาจีบไปเช่นกันบุญละไปเรามันต้องบรรจุมันอาสามันมันมาก็ที่แม่ละก็ใช่โอ้อะไรปะหามเลยแม่ก็ใช่เลยหามเลยแม่นอกรีปนุอะไรอะไรแม่ก็รายดินบอกว่าก็ที่เราไม่รู้ตัวNamaskar Dasakbin ma Eter News bada Vikram Limbu feri pani upasthit bhaisakeko chu Dasakbin yeti bela hami Chatara Bairban sthit hami aayeka chhau Dasakbin bigat 6 barsha dekhin harairaheka Vishnu Kumar pariyar chhan yeti bela samparka bihin chhan Dasakbin hernuhos yo drishya ma ekjana budhi ama hinnu nasaki nasaki ghoda teki teki yesari hinirheko yo drishya ma tapaile dekhna saknuhunecha उहाँले चाहिँ भनिराख्नु भएको छ सास भइन्जेल आस हुन्छ मेरो छोरा कहिले आउँछ कतारबाट भनेर विगत 6 वर्षदेखि कुरिरहेका छन् दशकबिन कहाँ हराए त ती छोरा दशकबिन स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूलाई म यो सूचना आग्रह गर्छु कि यदि तपाईहरूले देखिहाल्नु भयो भने नजिकैको प्रहरी चौकी या हामी यो स्क्रिनमा हाम्रो नम्बर राख्ने छौं तपाईहरूले सम्पर्क गरिदिनुहुन्छ भने पूर्ण आशा गरेर मैले यो भिडियो निर्माण गरेको छु धन्यवाद दर्शकबिन अहिलेले म विक्रमी पनि बिदा हुन चाहे हस्त नमस्ते शिवारो सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिका वार्ड नम्बर 2 मा आएको छौ यो घर देखि एक जना इन्डियन लौरेको छोरा चाहिँ कतार विदेश म कमाउँछु भनेर जान्छ विगत 7 वर्ष अगाडि तर विदेशबाट घरै फर्किदैन र फर्क्यो फर्केन के भयो किन सम्पर्क भएन र उहाँको श्रीमती पनि थियो भन्ने खालको कुरा आउँछ सबैभन्दा पहिला हामी उहाँको दाइसँग कुरा गर्छौं नमस्ते नमस्ते हजुरको नाम मेरो नाम दानीराम दमाई हो तपाईको चाहिँ विगत अगाडिदेखि हराएको भाइ हजुर के भएछ त्यस्तो विदेश त मान्छे कमाउनु जान्छ तर यहाँ चाहिँ के भइराछ भने हाम्रो भाइलाई चाहिँ अलिकति मार्केटमा परे जस्तो लागिराछ हैन अब मेन पावरले अलिकति उहाँलाई चाहिँ भनेको सेलेरी तोकेको सेलेरी र सुख तोकेको काम चाहिँ भएन त्यही कारणले चाहिँ अब धेरै मार्केटमा परिया थियो म आउँछु आउँछु दाजु भनिराथे अलिकति पछाडी गएर चाहिँ सम्पर्क बिन भइदियो हैन अनि हामीलाई डाउट छ अब मेन पावरहरुबाट चाहिँ के अलिकति दबाबहरु भयो कि के त्यस्तो भयो कि हैन अब सम्पर्क पनि भा छ अनि कहाँ के गर्ने भनेर हजुरहरुले चाहिँ रिक्वेस्ट गरेको यसो खोजी दिनु पर्यो भनेर अनि तपाईको भाइको नाम चाहिँ के भनेछ विष्णु कुमार परियार विष्णु कुमार परियार हजुर तपाई त लौरेको खानदान हो किन अनि कतार चाहिँ किन हैन हजुर अब त्यो आफ्नो आफ्नो समस्या हुन्छ हैन अलि घरको समस्याहरु हुन्छ अब लाउरेको छोरा भन्ने मात्रै हुँदैन त्यसरी किन भन्दाखेरि आफ्नो परिवार पाल्नु पर्यो आफ्नो अब अहिले गरिबीको चपेटमा परेको छ हाम्रो देशै भन्नु हैन अब हाम्रो परिवारै भन्नु त्यो कारणले गर्दा धेरै गाह्रो भइराछ जानु पर्ने हुन्छ गयो हैन गयो अब त्यो अवस्थामा अब कहाँ छ के छ थाहा छैन त्यही भएर हजुरहरुले चाहिँ यसो अब कहाँ कस्तो अवस्थामा छ खोजेर निकालिदिनु होला भन्ने अनुरोध गर्दछु हजुरहरुले अनि तपाईको भाइ हैन हजुर बुहारी पनि थियो बुहारी पनि थियो पहिले चाहिँ हैन कसो कसो भयो सुरुदेखि फेरि आउनु न ब्याक आउनु न यो कस्तो भयो भन्दाखेरि तपाईलाई अब पहिले एकचोटि काठमाडौँ गएको थियौ हैन हजुर काठमाडौँ गएको थियौ अनि त्यो चाहिँ अब त्यतैतिर बस्छु अनि त्यतैतिर बुहारी सरीले छ अब म इन्डिया गएको थिए इन्डियाबाट आउँदाखेरि उ सम्पर्क बिनै भाथे त्यहाँ पनि त्यति त्यो समयमा पनि अनि लगभग अब 2 वर्षको अढाई वर्षको फरकमा जाँदाखेरि अचानक भेट्यो अनि अनि बुहारी लिएर बसेर छ अब माइत पनि अब रामपुर भन्थ्यो रामपुर कहाँनिर हो थाहा भएन हैन अब भेट्यो बुहारी अब घरमा पनि ल्याइयो राम्रै थियो यही घरमा ल्याएको थियो अनि कस्तो थियो बुहारी चाहिँ अलि होचोचो टाइपको गोरी राम्रै हो राम्रै थियो परिवार अब कुन त उहाँको चाहिँ अब आफन्त कोही त्यस्तो खालको हुनुहुन्थ्यो कि हैन अब त्यस्तो खालको बा रिसिभीको कारणले बा त्यस्तो पनि भयो त त भन्नु पनि सक्दिन अहिलेको जमाना हैन त्यसो पनि हुन सक्छ तर नेपाल आको तपाईले बहुत खोज्नु भएछ धेरै हजुर मैले अब विदेशी रोजगार प्रबन्ध बोर्डमा पनि निवेदन हाल्ने त्यहाँ पनि केही भएन हैन अनि यहाँ गएर चाहिँ हाम्रो यो चतरा स्टेशनमा गएर त्यहाँनेर पनि चौकी छ त्यहाँ पनि मैले खोज्नलाई चाहिँ धेरै निवेदनहरू दिन खोजे उहाँले चाहिँ चक्करघटी पठाउनु भयो चक्करघटीमा गएर मैले धेरै कोसिस गरेर निवेदनहरू लगाएँ उहाँहरूले पनि अब खोइ त्यति चासो देखाउनु भएन हैन अनि यो भन्दा पनि अगाडिमा मिडियाहरुमा दिएको थियो कहीं केही अब खोज खबरै केही छैन हैन
अनि कहाँनिर छस् भाइ, अब कहाँ छस्, के छस्, होइन कस्तो अवस्थामा छस्, अब यदि हेरिरहेको छस् भने कुनै लिनु दिनु दाजुभाइमा केही अब त्यस्तो खालको तेरो मनमेटाउ छ भने राम्ररी आइज, यहाँ आइज, सल्लाह गरौँ, होइन के भएको छ तँलाई, कहाँ हो अहिले, मम्मीको अवस्था यस्तो भइरहेछ, होइन अब आज कि भोलि भन्ने अवस्था छ, अब बाहिर फेर हिँड्न सक्नुहुन्न, टोइलेट जान सक्नुहुन्न, खान पनि त्यति सक्नुहुन्न, चिन्तित धेरै चिन्ताले सताइरहेछ, हेरिरहेछस् भने कहाँ छस्, के छस्, कस्तो अवस्थामा छस्, आइज त, त्यो भन्ने भन्नु चाहन्छ। हजुर, नाम? मेरो नाम प्रदीप रत्न हो। ए, हराउने चाहिँ को भने? मेरो कान्छो भाइ, साइलो भाइ हो। के हो नाम? विष्णु परियार हो। ए, विदेश जान्छु भन्यो। हजुर, विदेश। तपाईँ एउटा लौरेको परिवार हो। हजुर, रै पनि अब केही अब परिवारको होइन हुन्छ नि। हजुर हजुर, केही अब खानु पर्यो, लाउनु पर्यो, तर विदेश जाने क्रममा विदेशै छ कि या नेपालमा आएर अर्कै विवाह गरिसक्यो जस्तो लाग्छ तपाईँलाई भाइ? खोइ अब त्यो अब अहिले चाहिँ भगवान् जानु होइन, देखिएको छैन होइन भाइ, अब सम्पर्क बिन भएको गएर चार महिनासम्म यो कान्छो भाइ र दाजुभाइ साइलो र कान्छो सँगै गएका हुन् होइन, चार महिनासम्म सँगै बसे भने हजुर सँगै त्यस्तो सँगै भन्नाले सँगै चाहिँ होइन, अगाडि पछाडि अगाडि पछाडि गएको एकै ठाउँ भेट पनि भयो अरे दाजुभाइले, एकचोटि अलिकति खर्च पनि पठाएको हो दाजुभाइ मिलेर, अलिकति खर्च पनि पठाएको हो, अनि खर्च मम्मीको हातमा आयो, आइसके पछाडि त्यस पछाडि त्यहाँदेखि सम्पर्क बिन भएको भएको भएकै भएको भएकै अहिलेसम्म केही अब थाहा पाएको छैन। छट्टै फट्टैमा चाहिँ कस्तो थियो तपाईँको भाइ? छटैपटै त्यति नगर्ने, अलिक कस्तो भने अब आफ्नै टाइपमा चल्ने, तर त्यस्तो यस्तो फटा गर्ने यताउति गर्ने त्यस्तो थिएन पहिलेदेखि। नमस्ते। हजुर नमस्ते। हजुरको नाम? मेरो राम कुमार रत्न। तपाईँको भाइ हो जो? होइन, मेरो दाजु हो। दाजु हो, साइला दाइ। ए, विदेशमा चाहिँ खासमा अब हुन त केही सम्पत्ति कमाउनुको लागि गइन्छ, तर विदेशमै हराइगयो। हजुर, उहाँ कस्तो भयो भने अब रोजगारीमा पहिले पनि विदेश बसेर आउनुभएको थियो, राम्रै थियो, अहिले आएर अब म जानुभन्दा 3-4 महिना अगाडि जानुभएको थियो कतार। उहाँ जाँदाखेरि अब मैले अब जाने बित्तिकै मेरो आइडी बनेन, अनि उहाँ गएर अनि अब उहाँ हाम्रो दाजुभाइको झम्का भेट भयो, मैले बोलाएँ रुङमा, एक दिन बस्नु पनि भएन, अनि अब मैले पैसा अर्कै साथीसँग ऋण काटेर पठाउँदा उहाँले मेरो आइडी थिएन र उहाँको हातमा हालेर पठाउँदा 2 महिना पछाडि मैले दिएको उहाँको हातमा दिएको 2 महिना पछाडि घरमा आइपुग्यो, त्यहाँदेखि कन्ट्याक्ट बेन भएको हामी दाजुभाइको, अहिले घर कसैको पनि छैन। अब के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै हुन्छ? यो भिडियो हेर्दा सहित भन्नुहोस् उहाँको कि मेरो दाजुको भन्नु दाजु, अब के भन्ने होइन, अब जहाँ हुनुहुन्छ जबस्ता आउनुहोस्। दाजुको नाम माग्दैन तपाईँ? विष्णु कुमार, विष्णु परियार, जसरी भए पनि आउनुहोस्। अब किनभने अब दाजुभाइ बुढी भक्यो, अर्थोक भन्दा पनि बुढी भक्यो, आमाको मन नदुखाउनु, घरमा आउनु, आमालाई एकचोटि भेट गरेर हामी दाजुभाइसँग नभेटे नबोले पनि तँलाई त्यस्तो केही छ र त्यस्तो ऊ छ भनेदेखि पनि आमालाई चाहिँ जसरी हुन्छ सम्पर्क गर, आमासँग आइज, त्यही भन्न चाहन्छु म। दर्शकबिन, देश विदेशमा यतिखेर तपाईँले हेरिराख्नु भएको छ, जहाँ चाहिँ एक लौरेको परिवार हुनुहुन्छ भने उहाँहरू एकदम पीडितमा हुनुहुन्छ। कसरी भन्दाखेरि विदेश गएका केही कमाउनको लागि गएका तर त्यतै गायब भइदियो दर्शकबिन, त्यो पनि विगत 7 वर्षदेखि सम्पर्क छैन, र उहाँको लागि पनि यो भिडियो तपाईँहरूले देश विदेशमा जहीँ पनि रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दर्शकहरूले एउटा सेयर गरेर उहाँलाई सहयोग गर्नुहोस्। र म अब यता तिर लागे जहाँ नमस्ते बहिनी। नमस्ते। तपाईँको को पर्ने हो त्यो जस विगत 7 वर्षदेखि हराउने? मेरो सानो मम्मीको छोरा। छोरा भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? मलाई चाँडो घरमा आउनु भन्छु भन्नुहुन्छ। तपाईँहरू बोलचाल त भएको नि पहिला? कस्तो खालको स्वभाव हुनुहुन्थ्यो? राम्रो, चञ्चले चञ्चले हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? उफ्रे उफ्रे पाप्रे पाप्रे कस्तो कस्तो अब हुन्छ नि मान्छेको, त्यो भएर त अब गायब पनि हुन्छ नि त घरिघरि। होइन, त्यस्तो हुनुहुन्न थियो, राम्रो हुनुहुन्थ्यो। कस्तो हुनुहुन्थ्यो भन्नुहोस् न? एकदम राम्रो। कस्तो बुटै बुटा त आएको त होइन होला, भनौँ न भन्नु कसैलाई केही नभन्ने, सबैलाई माया गर्ने, त्यस्तो राम्रो नि। ए हो, ल ठिकै छ, तपाईँसँग मैले यति नै लिएँ र उहाँसँग तपाईँ चाहिँ तपाईँको माइली भाउजू। भाउजू तपाईँले देख्नु भएको? देखेको छैन। देख्नु भएको छैन। तपाईँले के भन्नुहुन्छ उहाँलाई? मलाई के भन्नु, छिटो घरमा आउनु भन्छ। म नयाँ दुलै आएको होइन हजुर, सायद अब यो भिडियो मात्रै उहाँले पक्कै हेर्नुहुन्छ, तपाईँ नयाँ दुलाइ हो नि त हजुर। अब के भन्नुहुन्छ भन्नुहोस्? अब जहाँ भए पनि जे गर भने भाइ छिटो घर आउनुहोस् भन्छु नि भन्न चाहन्छु। ठिकै छ, तपाईँबाट यति नै लिएँ र मम्मी नमस्ते। नमस्ते। हजुरको नाम?
मेरो नाम मीना विष्णु के पर्छ तपाईको मेरो देवर भन्नुहुन्छ साइला देवर अनि एता सुन्नुस् अब मैले भन्नु खोजेको चाहिँ 7 वर्ष त उहाँ हराउनु भयो हैन तर कसरी हराउनु भयो भन्ने त हामीले नि थाहा छैन तपाईले नि थाहा छैन हामीले नि थाहा छैन अब के भन्न चाहनुहुन्छ तपाई अब स्याने हुनुहुन्थ्यो मेरो बिहा गर्दाखेरि अब त्यो भनेर खाना बनाएर दिन्थेँ म बाबुले पुऱ्याएर त्योहरूले बाउजु भएको छैन भन्थे सानो थियो मेरो बिहा गर्दा घर आयो त भेट भयो राम्रो हुन्छ भन्थे सानो थियो नि सानो हुनुहुन्थ्यो कान्छ छैन मन सानोमै बेबा हामी जेठी थियौँ माइला साइला हराउनु भएको साइला हराउनु भएको विष्णु हजुर माया छ हामीलाई त घर आयो त्यही दाजुभाइसँग बोल्न पाएँ राम्रो हुन्थ्यो भन्छु म हामी सबै मेरो छोरी त कान्छी छोरी उता अहिले रातो फेर लाउने खेलाएर हिँड्नुहुन्थ्यो रुएर बोल्नुपर्छ हाम्रो मनमा कति माया लागेको छ उहाँले हामीलाई माया कसैलाई हामीलाई माया नगरे पनि उहाँले आमालाई माया गरेर आइदिनु भएको भए कति राम्रो हुन्थ्यो त्यही त 7-7 वर्ष विदेशमा किनेर होइन अब अर्को पो बिहा गर्नुभयो कि बा अब बिहा गर्नुभएको छैन कि बा नेपालमा छ कि बा विदेशमा छ कि हो कि भन्नु न हजुर बिजो भयो होला बिचरा होइन उहाँलाई दाजुभाइसँग नराम्रो थियो भने नि आमाको त माया हुन्छ नि छोराले हुँदैन हुन्छ एकदम हुन्छ त्यही पनि दाजुभाइ पनि नराम्रो चाराई भए पनि हुनुभएको थिएन अब म यो पहिले आएको देउरानीहरू पछि पछि हो मलाई पनि थाहा हुन्छ नि त त्यस्तो हुन्छ सर म यति नै भयो नि ल ठिकै छ ठिकै छ एकदम भावुक रूपमा उहाँले पुग्नु मेरो नाम शशिकला परियार ए तपाईँको जो विगत 7 वर्षदेखि हराउने जो विष्णु के पो भन्नु विष्णु विष्णु परियार बस्ने विष्णु परियार के हो जेठाजु जेठाजु माइलाजु तपाईँले देख्नु भएको थियो देखेकै छैन भन्नुहोस् तपाईँ नयाँ दुईलाई हुनुहुँदो रहेछ के भन्न चाहनुहुन्छ यत्रो वर्ष किन हराउनु भयो कहाँ जानुभयो तपाईँहरूको पक्कै शोक चिन्ता होला भन्नुहोस् के रहेछ दाजु जहाँ हुनुहुन्छ होइन जस्तो उयो हुनुहुन्छ घरमा छिटै आउनु मम्मीको यस्तो अवस्था भइसकेको छ तपाईँ नयाँ दुईलाई आउनुभएको होइन नमस्ते नमस्ते हजुर विष्णु परिवारको के हो म विष्णु परिवारको दिदी दिदी हो मेरो सानीमाको छोरा हो ए चिन्नुहुन्छ तपाईँलाई होला नि मजाले यो भिडियोमा तपाईँलाई प्रत्यक्ष हेर्दैछ विष्णु परिवारले होइन विगत 7 वर्षदेखि विदेश त जानुभयो हजुर तर कुन देश चाहिँ जानुभयो लाग्छ कतार भनेर चाहिँ थाहा छ तपाईँलाई थाहा छ कुन देश जानुभयो कतार कतार जानुभयो हजुर सम्पर्क छ छैन अब के भन्न चाहनुहुन्छ भन्नुहोस् भाइ जहाँ छस् हेरेको छस् भने अब बाँचेको छस् भने होइन आमाको मुख हेरेर भए पनि आमा बुढी भएको आमाको अवस्था हेरेर भए पनि छिट्टो घर फर्की आमाको मायाले गर्दा त उसलाई घर सम्झिने बाध्यता परेर आइज होइन त्यही भन्न चाहन्छु अनि उहाँको श्रीमती हुनुहुन्छ नि खोइ हामीले त देखिनौँ अब बिहा चाहिँ गरेको थियो अरे भनेको सुनेको चाहिँ हो तर देख्नु चाहिँ मैले देखिनँ किन यस्तो भएको अभरमा पऱ्यो कि अप्ठ्यारोमा पऱ्यो कि बा साँच्चैको गायब हुनु मन पऱ्यो कि उहाँको त एउटा खानदानी परिवार लाउरे पनि हुनु रहेछ उहाँको बुवा चाहिँ लाउरे हो बुवा लाउरे युके कि हङकङ हो इन्डियन लाउरे हो इन्डियन लाउरे हजुर बुवा हुनुहुन्छ बुवा हुनुहुन्न हुनुहुन्न बुवा हुँदाखेरि हामी पनि बच्चै थियौँ होइन अब हाम्रो घरमा धेरै आउने जाने पहिले यहाँ घर थिएन सानीमा सानो बुवाको पाहाडको घर अनि बुवा लाउरे हुँदाखेरि अनि यताबाट जाँदा पनि हाम्रै घरमा बास हुन्थ्यो उताबाट आउँदा पनि हाम्रै घरमा बास हुन्थ्यो होइन हामीलाई धेरै माया गर्नुहुन्थ्यो हामी सानो सानो थियौँ अब भाइहरू पनि आउँदाखेरि हामी भाइहरूसँग खेलेरै हुर्केको भनौँ न होइन अनि त्यहाँदेखि पछाडि अब बिहा मेरो पनि बिहा भयो त्यहाँदेखि पनि राम्रो थियो भाइ त्यस्तो खालको मान्छे पनि होइन एकदम सिधा सोझो जस्तो अहिले पाहाडको बेवा छ दाइहरूमा पनि अहिले पनि त्यस्तै छ भाइ त्यस्तो फटा पनि होइन होइन त्यति राम्रो मान्छे अहिले अब यति भइसक्यो होइन पेन्सन चाहिँ कसले लिरहेछ मम्मीले लिनुहुन्छ अनि त्यति धेरै दुःख नै रहेछ खानु पिउनुको लागि होइन फेरि किन विदेश गएर चाहिँ सर अब बुवाको अब आमालाई अब यस्तो अवस्था हुनुहुन्छ दुःख बिमार धेरै हुनुहुन्छ अब आमालाई खर्च चाहियो है अब आफ्नो आफ्नो छोराहरूले त अहिले आफ्नो आफ्नो गरेर त अब आफ्नो परिवारहरू त हेर्नुपर्छ नि त अब त्यही बुवाको आश गरेर अब आमालाई नै अब यति खर्च लागिरहेको छ बुवाको कमाइले आमालाई ठिक हुन्छ र दाई भाउजूहरूको अब परिवार त अब दाईहरूले त एकदम हेर्ने बाध्य पर्छ नि त लाखे लाखे तपाईँको त्यो बुवाको नाम चाहिँ के रहेछ लौरे बुवाको निरबहादुर हजुर चिन्नुहुन्छ होला नि त अब छोरा त अब यो कुरा चाहिँ आइसकेपछि उहाँलाई पनि कतै कतै मनमा तलाउ अथवा जस्तो चाहिँ मनमा भइरहन्छ किनभने परिवार सबैले पनि भेट्नु मनपर्छ आखिर किन 7 वर्ष सम्पर्क भिन भयो जस्तो लाग्छ तपाईँलाई खोइ अब
त्यो त हामीलाई केही पनि थाहा छैन। अब भाइ अब बाँचेको छ भने त अब यति दाजुभाइ होइन दिदी बहिनी आमा यस्तो देखेर पनि उसले अवश्य फोन गर्ला। अब छँदै छैन भने त अब के गर्नु र अब छ भने चाहिँ उसले सम्झिन्छ नै होला जस्तो लाग्छ मलाई। कतार भनेको ठुलो देश होइन, सानो एउटा चराको गुड जस्तो मात्रै हो। हजुर, नेपालभन्दा यत्रो गुड चराको गुड जस्तो हो, त्यसमा कुनै मर्यो मार्यो फाँसिदियो भने नै प्रत्यक्ष रूपमा सरकारबाट थाहा भएछ, एमबिसी छ। तर त्यत्रो चढाको गुड जस्तोमा कसरी हराउन सक्छ विष्णु परिवार? खै थाहा भएन, घरि नेपाल आइसकेको पनि भन्ने कुरा सुनिएको थियो होइन, सानिमाको मुखबाट नेपाल आइसकेको छ अरे भनेर धेरै पिर गर्नुहुन्थ्यो। हामी यहाँ आउँदाखेरि नानी यस्तो यस्तो भन्नुहुन्थ्यो, अब दाजुहरू तिनजना यहाँ अहिले दाजुभाइ भएको तिनजना घरमा हुनुहुन्थ्यो, हुनुहुन्नथ्यो बाहिरै हुनुहुन्थ्यो। भर्खर भर्खर आएको तिन भाइ पनि, धेर पनि भएको छैन तिन भाइ आएको पनि, यहाँ एकदम आमा हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, अनि एकजना बुहारी थियो होइन। अनि हामी आउँदाखेरि धेरै पिर गर्नुहुन्थ्यो क्या सानीमाले, एकदमै पिर गर्ने। अब छोराछोरीको पिर त कसलाई लाग्दैन र होइन, हाम्रो पनि छ अहिले, कति हामीलाई टेन्सन हुन्छ, कहीँ गयो भने कति टेन्सन हुन्छ। उहाँ त झन् अब यस्तो अवस्था भइसकेको मान्छे, एउटा छोरा सबै छोराछोरी साथमा हुँदा एउटा नहुँदाखेरि कति पिर हुन्छ त उहाँलाई नै थाहा होला होइन। अनि त्यही भनेर पनि उहाँको मम्मी ले खोजिरहेको छ, जहाँ घाम अस्ताउँदा र घाम निस्किँदा होइन दुवै तर्फबाट चाहिँ बाटो हेरिरहेछ, मेरो छोरा कतारदेखि यो आँगनमा आउँछ कि पाइएला कि बा मिडियामा आउला कि बा कहाँ आउला कि भनेर दिनरात रुइरहेछ मम्मी। हो, दिनरात रुइरहनु भएको छ है। अब यस्तो बिरामी हुनुहुन्छ, धेरै अपरेसन पनि परेको छ मेरो सानीमालाई है, अनि म बाँच्दिनँ होला, मलाई एकदम मेरो छोराको मलाई एकदम घिरघिरो भएको छ, म जतिखेर पनि म राति निन्द्रा पनि लाग्दैन, मलाई एकदम टेन्सन लाग्छ, एकदम पिर गर्नुहुन्छ क्या, एकदम गर्नुहुन्छ हजुर, पिर गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ मम्मीले। हजुर, छोराले किन माया नगरेको? अब खोइ बाँचेको छ भने त अब यस्तो हेरेर त्यसले त अब त्यसको मन फर्काउनै पर्छ, आमाको लागि भए पनि होइन, अरूको लागि नभए पनि आमाको लागि त्यसको मन फर्काउनै पर्छ। त्यो पनि हो, छैन भने त दर्शकले उतातिर हुन्छ कि, सेयर गर्नु पर्यो नि दर्शकले, नत्र भने त भेट्नु असम्भव हुन्छ। हजुर, तपाईँको सहयोगको लागि सेयर गर्नु पर्यो, एउटा एउटा सेयर गर्नु पर्यो यो भिडियो हेर्ने बित्तिकै अब जतिजनाले हेर्नु भएको छ सबैले सेयर गरेर मेरो भाइलाई खोजिदिनु, प्रेस गरिदिनु, निकालिदिनु, विदेशमा हुनेलाई, विदेशबाट पनि नेपाल आयो भनेको पनि सुनिन्छ होइन, नेपालमै भए पनि कहीँ लुकेर बसेको छ भने पनि निकालिदिनु, हजुरहरूले सबैले सहयोग गरिदिनु होला यही भन्नु चाहन्छु। दर्शकबिन उहाँहरूको परिवारको लागि सहयोग गर्नुहोला, जहाँ चाहिँ एउटा चाहिँ राम्रो परिवार, जहाँ लौरे खानदान भएका राम्रो परिवार विगत 7 वर्षदेखि चाहिँ विष्णु परिवार विदेश जान्छ, कतार एउटा सानो चराको गुड जस्तो देशमा जान्छ तर त्यहीँ हराइ जान्छ भनेपछि तपाईँहरूले हामीले सहयोग र सेयर गऱ्यौँ भने उहाँले भेट्न सकिन्छ कि भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।